सभामुखको हस्ताक्षर प्रयोग गरी सरकार गठन गरेको कारण बाइस दिनमै मुख्यमन्त्रीबाट बर्खास्त भएका नेपाली कांग्रेस कोशी संसदीय दलका नेता था, उद्धव थापा मुख्यमन्त्री नियुक्त हुनुभएको छ प्रदेश प्रमुख परशुराम खापुङले संविधानको एक सय अडसठीको उपधारा दुई अनुसार कांग्रेस माओवादी केन्द्र एकीकृत समाजवादी र जसपाको समर्थन पाएका थापालाई मुख्यमन्त्री नियुक्त गरेका थापालाई मुख्यमन्त्री बनाउन काङ्ग्रेसका उस माओवादीका तेह्र एकीकृत समाजवादीका चार र जसपाका एक सांसदको समर्थन रहेको छ सा यसअघि सभामुख बाबुराम गौतमले छुट्टै हस्ताक्षर गरेर थापाले मुख्यमन्त्रीको दावी पेश गरेकोमा अहिले गौतमले सभामुखबाट राजीनामा दिइसकेकाले उहाँ माओवादी संसदीय दलका सदस्य कायम रहेकोले गठबन्धनसँग बहुमत अर्थात् गठबन्धनको सरकार बनाउन सभामु गौतमले आज नै पदबाट राजीनामा दिनुभएको थियो तत्कालीन मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विश्वासको मत नपाएपछि असार एक्काइस गते थापा मुख्यमन्त्री नियुक्त हुनुभएको थियो तर साउन एघार गते संविधान मिचेर थापाको नियुक्ति भएको भन्दै सर्वोच्च अदालतले उहाँको नियुक्ति खारेज गरिदिएको थियो थापा नेतृत्वको सरकार बाइस दिनमै बर्खास्त भएकोमा पुनः थापालाई नै मुख्यमन्त्रीको रूपमा गठबन्धनले अगाडि सारेको हो सरकार गठनको लागि सभामुखले राजीनामा दिएपछि गठबन्धनले सहज बहुमत जुटाएको भए पनि विश्वासको मत लिन भने सहज देखिएको छैन सरकार गठन भएको तीस दिनभित्र मुख्यमन्त्रीले प्रदेश सभाबाट विश्वासको मत लिनुपर्छ